अनि आज चाहिँ म घर जान लागेको घर मतलब नेपाल बेङ्गलोरदेखि नेपाल जान लागेको आज चाहिँ म एयरपोर्टमा छु अनि मेरो फ्लाइट चाहिँ डिले भयो त्यही भएर म चाहिँ फ्लाइटको वेट गर्दैछु होइन कति हो 10 साढे 10 बजीको फ्लाइट थियो 12:30 बजी सर्यो होइन म चाहिँ अहिले त्यही वेट गर्दै बसिरहेको छु कोही पनि आएन सुरुमा त म मात्रै थिएँ है मतलब एकछिन पागल भइरहेको के गरौँ एक्लै है कोही पनि छैन अब मै मात्रै छु यताउता के भइरहेको थियो नि अहिले चाहिँ सबै आइसक्यो अनि मान्छे यत्तिकै बसिरहेको केही पनि आएन बिहानै आएको बिहान कति 5:30 बजीतिर हिँडेको म अनि एयरपोर्ट आउँदाखेरि चाहिँ कति 3:30 सरी 3:30 भन्दा चाहिँ 6:30 जति भएको थियो अनि अहिले चाहिँ यहीँ एयरपोर्टमा हो अहिले चाहिँ 9 बजिसक्यो अझ 3 घन्टा म वेट गर्दैछु अब के गरेर बस्नु मलाई थाहा छैन बोलिसकेँ त्यही हो लेट्स गो टु नेपाल खुशी इतनी खुशी मुझे आज तक भोक लागिसक्यो होइन मैले चाहिँ केही पनि खाएन कि अनि अब सिधै प्लेनमै गएर खाने भनेर म कुरेर बसिरहेको तर मलाई भोक लाग्यो अनि निम्किनुहरू छ त्यही चाहिँ खानु पर्ला अब अझ त्यस्तै भयो यस्तो झरेछु म के गरेर बस्नु चार्ज पनि सकिन लागिसक्यो फोन हेर्दा हेर्दै 52 जति छ चार्ज पनि के गर्नु यस्तो चाहिँ पारा अनि म चाहिँ फङ्सनमा जान लागेको हाम्रो घर चाहिँ पूजा के सत्ता छ अनि त्यही भयो त्यसको लागि जान लागेको अनि मेरो ड्याडी पनि आउँदै हुनुहुन्छ बाबा माई फादर इज अल्सो कमिङ फ्रम पोर्चुगल एन्ड बाबाको चाहिँ ड्याडीको चाहिँ 11 बजीको फ्लाइट थियो कि ड्याडी चाहिँ अब पुग्नु लागिसक्नु होला म चाहिँ अझै गएँ होइन म चाहिँ अझै यहीँ कुर्दै बसिरहेको छु म थकाइ लागिसक्यो म यति बस्दा बस्दै म बोलिसकेँ फाइनली मैले चाहिँ चार्जिङ पोइन्ट भेटाएँ होइन अनि म चाहिँ चार्ज गरिरहेको फोन चाहिँ लग्यो यतापट्टि खेल्नु भएको चाहिँ अहिले चाहिँ म वेट गरेर बसिरहेको धेरै लामो भइसक्यो अब मान्छेहरू आउँदै आउँदै छन् होइन तर जे भन्नु अझै धेरै छ नि त त्यो भएर पनि झराइसक्यो मैले त अन्त म फोन चार्जमा राख्छु छु अनि एकछिनमा यति सुत्दिन्छु यहीँनिर सुत्दिन्छु म अनि म उठ्छु फाइनली म चाहिँ हामी सबैलाई हाम्रो अब फ्लाइट बिताउनु भयो होइन म चाहिँ जाँदैछु मैले चाहिँ भिडियो बनाउँछु मतलब भ्लग बनाउँछु भनेर चाहिँ मैले प्लान गरेको थिइनँ कि अनि त्यहाँ म बोर भयो होइन म के गरौँ भएको भएर चाहिँ मैले भ्लग बनाएको थिएँ होइन अनि मैले त्यो भ्यू देखाउनै पाइनँ कि त यस्तो राम्रो छ नि मैले देखाउनै पाइनँ यस्तो राम्रो अनि यो हाम्रो यो नाम थाहा होइन मलाई केबाट केम्पा खै त्यो सम्झिनु भयो बिर्सेँ यस्तो राम्रो होइन अनि त्यही अहिले चाहिँ जाँदै हो ओके बाई चाहिँ नेपालमा गइसकेँ सबै त्यो स्क्यानिङ सबै भइसक्यो अनि म चाहिँ अब लगेज लिन आएको अनि त्यही हो मलाई चाहिँ थोरै ल्याइरह अनि ड्याडी चाहिँ नआउनु भएर चाहिँ ड्याडी चाहिँ ड्राइभरलाई चाहिँ पठाइदिनु भएको अरे ड्याडीसँग जान्छु अनि ड्याडीलाई म 2 वर्षपछि भेटेको छु I'm so excited लगिसक्यो सबै लिगेर मजा आइसकेँ मेरो हातले चाहिँ के तर मेरो यो उल्टो उल्टो घुमेछ फाइनली म चाहिँ आइसकेँ होइन मेरो लगेज पनि आइसक्यो म लगेज लिएर हिँड्दैछु अब वेलकम टु नेपाल आफूलाई आइसक्यो अनि
अब हामी चाहिँ आज नि घर फर्किने हो चाहिँ अलिकति भिडियो कन्टिन्यू गर्छ है घर जाँदैछौँ कस्तो लाग्यो त नि नेपाल आएर ल भन्नु नि त खुसी लाग्यो खुसी लाग्यो किन आउनुभएको नेपाल हेर्नलाई बहिनीलाई हेर्न माउलाई हेर्नलाई बाला हेर्न आमालाई भेट्नलाई त्यति हो बुढालाई होइन त घन्टी माथामा छ अहिले सबैले अहिले चाहिँ अब खाँदै अब बाह्र साला दिने भोट ल भोट केमा घन्टीमा अहिले घन्टीमा यसपालिको भोट ल हामी चाहिँ यसरी घर जान्छौँ अझै लाग्छ कति 3-4 घन्टा जति लाग्छ अनि त्यसपछि हामी गोइङ टु इटिङ मैले बिस्किट एन्ड फ्रुटी फ्रुटी माजा फ्रुटी माजा आई डोन्ट नो मेबी दिस वान फ्रम इन्डिया यस एन्ड देन कोला like that. Okay. We'll go to it maybe Ramnagar. Ramnagar सायद हो त्यही हो Yeah, maybe. That time we'll eat, I don't know, maybe roti and then daru. Daru no daru. No daru no. Ini bawa. Hah? Bawa Didi. Ama khoi. Dulu lagi. इक्कुल गर्छौ तिमी इक्कुल गर्छौ आइपुग्यो रुनलाई त इक्कुल लाग्यो थ्याङ्क यू फर वाचिङ होइन म चाहिँ आइपुगेँ राम्रोसँग आइपुगेँ बाबा आमा सबैसँग भेटेँ होइन बाबा बिरामी हुनुभएको थियो नि त अनि यस्तो नराम्रो फिल भएको थियो त्यही पनि घर आएँ यस थ्याङ्क यू फर वाचिङ बाई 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 ल बाई भनिदेऊ नि त ल बाई भनिदेऊ हेलो हेलो भन न हेलो ल हेलो गरिदेऊ त्यसो भए बाई नभन्ने भए टम